जनै एउटा वचनको प्रतिज्ञा अनि संकल्पको प्रतीक हो। इफ क्यारेक्टर इज लॉस्ट एभ्रीथिङ इज लॉस्ट। अनि एउटा धर्ममय यज्ञमय अनुशासनमय र निष्ठाको प्रतीक हो। हिन्दू धर्ममा मानिसको जीवनलाई चार आश्रममा विभाजन गरिएको छ। एक वर्षदेखि 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 25 देखि 50 वर्षसम्म गृहस्थी आश्रम, 50 देखि 75 वर्षसम्म सन्यास आश्रम, 75 भन्दा माथि वानप्रस्थ आश्रम। यसरी ब्रह्मचर्य आश्रमको औपचारिक शुभारम्भ जनैबाट भएको मानिन्छ। यी सुमेर समूहमा ब्रह्मचर्य व्रतको पालना गरेर, अहिंसा व्रतको पालना गरेर, निश्चित आचार संहिताको पालना गरेर, निष्ठावान भएर, अत्यन्तै परिश्रमका साथ, इमानदारिताका साथ अध्ययन गर्ने, सीप आर्जन गर्ने, कला कौशल, ज्ञान विज्ञान जस्ता महत्त्वपूर्ण कुरा सिक्ने समय हो। प्राचीन समयमा यी सबै कुरा सिक्नको लागि गुरुकुल जाने परम्परा थियो र गुरुकुल प्रवेशभन्दा पहिले हरेक शिष्यको व्रतबन्ध संस्कार गर्नु अनिवार्य थियो। संस्कृत भाषामा व्रत भन्नाले प्रतिज्ञा बुझिन्छ भने बन्ध भन्नाले बन्धन। सामाजिक रूपमा हेर्ने हो भने पनि व्रतबन्धको आफ्नै महत्त्व छ। किशोर अवस्थाको प्रवेशसँगै गरिने व्रतबन्धले किशोरलाई ठूलो भएको आभासका साथ नित्यकर्मको ज्ञान दिन्छ, जसबाट किशोर बिस्तारै घर र समाजका अन्य गतिविधिमा संलग्न हुन्छन् र बिस्तारै जिम्मेवार हुँदै जान्छन्। व्रतबन्ध भनेको पनि त व्रतमा अब बाँधियो मान्छे, अब ऊ सामान्य खेलबाड गरेर यसै फजुल समय बिताएर उसले हिँड्ने समय छैन। अब उसले त के भने जिम्मेवारी, सामाजिक जिम्मेवारी लिनु पऱ्यो, पितृको जिम्मेवारी लिनु पऱ्यो, होइन पारिवारिक जिम्मेवारी बिस्तारै लिनु पऱ्यो। व्रतबन्ध संस्कार सामूहिक रूपमा वा एकल रूपमा विशेष तिथिको दिन छानेर गरिन्छ। उक्त तिथिको दिन बिहान सबेरै साधारण नित्य कर्म पश्चात व्रतबन्धको विधि सुरु हुन्छ। अग्निकुण्ड अगाडि अग्निलाई साँची राखी ब्रह्मचर्यका कर्म तथा विधिहरूको प्रतीकात्मक क्रियाहरू गरिन्छ। यस दिनमा केश मुण्डन गरेर एक सरो गेरु वस्त्र लगाएर एउटा लौरो र कमण्डलु बोकी भिक्षा माग्ने र भिक्षा पश्चात पारम्परिक विधि अनुरूप बालक गुरुकुलमा विद्या लिन जाने चलन रहेको थियो। तर अहिले यी सबै विधिहरू प्रतीकात्मक रूपमा मात्रै जीवित रहेको छ। एक दिनको लागि मात्रै भए पनि बालकले सांसारिक माया मोह त्यागेर आश्रम जाने चेष्टा गर्ने अनि बालकको मामाले द्रव्य अनि विलासको मोह देखाएर गृहस्थ जीवनतर्फ फर्काउने अभिनय गरिन्छ। यसरी व्रतबन्धको प्रतीक स्वरूप बालकले जनै ग्रहण गर्दछ अनि त्यस उपरान्त सदैव चोखो खाने, सत्कर्ममा लाग्ने, जनै ग्रहण गर्ने, गायत्री मन्त्रको जप गर्ने जस्ता नित्य कर्महरूको पालन गर्ने प्रण गर्दछ। आजैदेखि म सत्कर्म गर्नेछु, सदाचारी जीवन बिताउने छु, परमहिंसा र परनिन्दा गर्ने छैन, निन्दनीय कर्म गर्ने छैन भनेर व्रतको बन्धनमा सहज रूपमा बाँधिने भएकोले व्रतबन्ध भनिएको हो। व्रतबन्ध संस्कारलाई यज्ञोपवित संस्कार पनि भनिन्छ। यज्ञोपवित संस्कारको अर्थ यज्ञमय जीवनका लागि तयार गरियो, यानि कि जीवन आफैमा यज्ञ हो। यज्ञ भनेको त सेवा, यज्ञ भनेको त अनुष्ठान, यज्ञ भनेको त ईश्वरप्रतिको श्रद्धाभाव, यज्ञ भनेको त समाजप्रतिको एउटा दायित्व ग्रहण गर्ने। वन हेज टु टेक रेस्पोन्सिबिलिटी। त यानि कि जीवन आफैमा यज्ञ हो। जहिले पनि नाचेर गाएर उफ्रेर मनपरी गरेर मात्र हुँदैन है, भनेर त्यसलाई कल्टिभेट गर्ने त्यो क्रममा चाहिँ यसलाई यज्ञोपवित संस्कार भनिन्छ। यसले बल पनि दिन्छ, तेज पनि दिन्छ र यसले बुद्धि पनि प्रदान गर्छ। त्यसकारणले ब्रह्म भनेको
त्यो परम तत्त्व परमेश्वरसँग यसले लगेर जोड दिने माध्यम, यज्ञको माध्यमबाट साधनाको माध्यमबाट भएको हुनाले नामै ब्रह्मसूत्र। जब सभ्यताको विकास हुन थाल्यो, त्यो जब मानिसहरूले यज्ञ गर्न थाले, त्यो बेलादेखि नै यसको चाहिँ उठान भएको। यसरी एउटा 5 देखि 8 वर्षको उमेर समूहका बालकहरूको जीवनमा लागू गर्नुपर्ने अनुशासन व्यवहार जस्ता कुरा बोध गराउनुका साथै जीवनलाई सेवामय, धर्ममय, निष्ठामय बनाउनको लागि तयार गरिँदैछ है भनेर जनै लगाइदिने चलन रहेको छ। मन, वचन, शरीरद्वारा सधैँ शुभ मात्रै कर्म हुन्छ भन्न सकिँदैन, अशुभ पनि कर्म हुन सक्छन्। त्यसको लागि एउटा शुद्धिकरणको लागि यज्ञोपवीत लगाइन्छ। बायाँ काँधबाट छड्के पारी दायाँ हातमुनिसम्म रहने सेतो सुतीको धागोबाट बनेको पवित्र धार्मिक डोरो नै जनै हो। एक जनैमा 96 सुत प्रयोग भएका हुन्छन्। 9 गुना र 3 डोरा अनि 5 ग्रन्थी गरी यसलाई तयार गरिन्छ। जनैमा चाहिँ एउटा जम्मा चाहिँ एउटा धागोमा 9 वटा चाहिँ मसिना डोरा हुन्छन्। जम्मा चाहिँ त्यो 9 डोराका 3 डोरा हुन्छन्। 3 डोराका 2 2 जनै एकपल्टमा लाउनु पर्छ एकजोडी। र ती 9 डोरामा 9 वटा देवताको पूजा पनि हुन्छ, शिखामानी पूजा हुन्छ, र ती सबै देवताको चाहिँ आह्वान भएको हुन्छ। त्यो सर्व देवतामय त्यो हो। त्यस हुनाले चाहिँ त्यो खास गरी 9 डोराकै जाने हो। सामान्यतया मानिसको आयु 100 वर्षको हुन्छ भन्ने मान्यतालाई पनि जनै बनाउने प्रक्रियासँग जोडिएको पाइन्छ। 4 वर्षदेखि 8 वर्षको बीचको समयमा व्रतबन्ध संस्कार गरी धारण गरिने जनैका जम्मा 96 डोराले अब बाँकी जीवन 96 वर्ष रहेको कुरा जनाउँदछ। जनैमा प्रयोग गरिने 9 गुणाले शरीरमा विद्यमान 9 द्वारको सङ्केत गरेको छ। जनै बनाउँदा 5 ग्रन्थी अर्थात् 5 गाँठा पारिन्छन्। यी 5 गाँठा पञ्चमहायज्ञका प्रतीक हुन् भन्ने मान्यता रहँदै आएको छ। त्यो 8, 12 अथवा 5-7 वर्ष कटाउँदाखेरि पनि मान्छे अब कति बाँच्ने भयो भने 96 वर्षमा बाँच्न सक्छ। त्यस कारणले त्यो 96 डोराको त्यहाँ परिकल्पना गरिएको छ र 96 वटा सूत्र त्यहाँ हुन्छ। एक यज्ञ सूत्रमा 96 वटा चाहिँ उपसूत्रहरू हुन्छन् र यसरी एउटा के भने समग्र सृष्टिका तत्सञ्चालक तत्त्वहरूलाई एकै ठाउँ समावेश गरेर त्यसलाई प्रतीक रूपमा त्यो सबैलाई हामीले बोकेर हिँडेका छौँ। व्रतबन्ध नगरी कुनै पनि धार्मिक संस्कारहरूमा सहभागी हुन नपाइने चलन रहेको छ भने विवाह अगाडि व्रतबन्ध हुनै पर्ने धार्मिक संस्कार छ। आफन्तहरूको मृत्यु भएमा क्रिया बस्न योग्य हुन समेत व्रतबन्ध अनिवार्य रहेको छ। काँचो सुतीको धागो बटारेर बनाइएको धागोको डोरोमा जीवनलाई बाटो देखाउने शक्ति रहेको छ वा छैन भन्ने कुरा आफ्नो आफ्नो धार्मिक विश्वासको कुरा हो। तर सोच्नुपर्ने कुरा के हो भने एक 8 वर्षको बालकलाई एक संस्कार मार्फत जीवनमा आइपर्ने सम्भावनाहरूको खोजी गर्न मानसिक रूपमा तयार गर्नु अथवा खाद्य, अखाद्य, वाच्य, दुर्वाच्य जस्ता नीति नियमहरूको बारेमा सोच्ने वातावरण तयार गर्नु पनि सामान्य कुरा होइन। यसले हरेक बालकको समग्र जीवनको सफल रेखा कोर्न सक्छ। यसरी हरेक बालकको जीवनका पहिला पाइलाहरू सकारात्मक सङ्कल्पतर्फ लैजाने एक परम्परागत वैदिक संस्कारलाई व्रतबन्ध यज्ञोपवीतका साथै उपनयन संस्कार पनि भनिन्छ। उपनयन भनेको उप भनेको माथि, नयन भनेको लैजाने, यानि कि आजभोलिको भाषामा अपग्रेडिङ समवन, कसलाई चाहिँ अपग्रेड गर्ने, हाई लेभलमा एजुकेट गर्ने, हायर लेभलमा मोटिभेट गर्ने अथवा हायर कोर्सका लागि हायर ट्रेनिङका लागि त्यसलाई तयार गर्ने, प्रिपेयर गर्ने। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैमा रहेका 2 शिखाहरूमध्ये एउटा शिखामा रहेका 3 डोरालाई
ब्रह्मा विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म उपासना र ज्ञानका तीन डोरा मानिन्छन्। जनैमा रहेका यी तीन सूत्रलाई पूर्वीय संस्कृतिमा विशेष महत्त्वका साथ हेरिएको छ। भनिन्छ ईश्वरीय परम सत्ताका तीनवटा रूप छन्, सृष्टि स्थिति र प्रलय अथवा ब्रह्मा विष्णु र महेश्वर। यसरी हजारौँ वर्ष पहिले हाम्रा ऋषि मुनिहरूले यही तीनको महत्त्वलाई बुझेर सृष्टिमा रहेका सत्त्वगुण रज्जोगुण र तमोगुणलाई मन्त्रको शक्तिद्वारा जनैमा भरेर धारण गरेको मान्न सकिन्छ। आधुनिक युगमा वैज्ञानिकहरूले पनि शक्तिका तीन रूप इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन पत्ता लगाएका छन्। यसैलाई क्वांटम फिजिक्स अथवा क्वांटम सेल्फ भनी विशेष रूपमा व्याख्या गरिएको छ। क्वांटम फिजिक्स मात्र नभएर स्टेफन हकिङ्सले पनि ब्ल्याक होलको अवधारणा ल्याए। सृष्टिमा सत्त्व रज र तम गरी तीन गुण छन्। सत्त्व भनेको प्रोटोन, रज भनेको न्यूट्रोन र तम भनेको इलेक्ट्रोनलाई मान्न सकिन्छ। सत्त्व सेतो, रज रातो र तम कालो हुन्छ। त्यसैले स्टेफन हकिङ्सले पनि व्हाइट होल नभनी ब्ल्याक होल भने, किनकि तमको रङ कालो हुन्छ। तमो गुणले सबै कुरा मिलाउँछ। त्यसैले परापूर्वकालदेखि चलनमा आएको जनै परम्परा वैज्ञानिक रहेको छ भन्ने कुरा नकार्न सकिँदैन। प्रोटोन भनेको सत्त्वगुण, सत्त्वगुण भनेको सरस्वती। न्यूट्रोन भनेको रजोगुण, रजोगुण भनेको हाम्रो लक्ष्मी। यसै गरी चाहिँ तमोगुण भनेको इलेक्ट्रोन, त्यो भनेको हाम्रो काली। र यसै गरी फेरि देवताहरूमा चाहिँ देवता विज्ञानको हिसाबले ब्रह्मा विष्णु शिव। यानि कि सृष्टि विज्ञान पनि यसैमा छ, देवी विज्ञान पनि यसैमा छ, देवता विज्ञान पनि यसैमा छ। र सृष्टिमा सत्त्व रज तम बाहेक अरू कुनै कुरा छ। र हामीले पनि के भन्यौँ, यो सृष्टिमा जम्मा तिनवटा तत्त्व छ, सत्त्वगुण रजगुण तमगुण। त्यो सृष्टिको महत्तालाई, त्यो सृष्टिको परम विज्ञानलाई, सृष्टिको परम सत्यलाई हाम्रो तिनवटा जनेका धागाले सूत्रले जनाइरहे। जनैले हामीलाई जनाउँछ, के जनाउँछ त, तिमीले सत्व रज तमलाई आफ्नो शरीरमा धारण गरेका छौ, तिमीले ब्रह्मा विष्णु शिवको शक्तिलाई आफ्नो शरीरमा धारण गरेका छौ, तिमी सामान्य मानव होइनौ, तिमी सामान्य व्यक्ति होइनौ। त्यो भएर सामान्य कर्म गर्ने, कुकर्म गर्ने, दुर्व्यवहार गर्ने, खबरदार है, तिमी त विशिष्ट हो। किनकि तिम्रो जनैले तिनवटा महत्त्वपूर्ण कुरा जनाउँछ, प्रोटोन तत्त्व, इलेक्ट्रोन एनर्जी, न्युट्रोन एनर्जी तिम्रो बडीमा एक्जिस्ट गरिराखेको छ। तिमीमा सरस्वती लक्ष्मी विष्णुको बास भइराखेको छ। यसरी जनैले उसलाई जनाउँदिन्छ। परम सत्ताको यही त्रिपक्षीय रूपलाई त्रिसूत्रीय जनैले अभिव्यक्त गरेको छ। अर्थात् जनै आफैमा परम सत्ताको प्रतीक हो भनेर मान्न सकिन्छ। यसरी जनैको महत्त्वलाई आत्मसात गर्दै हरेक वर्षको एक दिन श्रावण शुक्ल पूर्णिमाको दिन जनै पूर्णिमा पर्व मनाइने गरिन्छ। जनै लगाउनेहरूले यस दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउने र वर्षभरिका लागि आवश्यक पर्ने जनैलाई विशेष मन्त्रद्वारा मन्त्रण गरेर राखिन्छ। वैदिक विधिपूर्वक मन्त्रिएको नयाँ जनै फेर्ने परम्परा रहेकोले यस पर्वलाई जनै पूर्णिमा भनिएको हो। जनै लगाउनेहरूका लागि यस दिनलाई आत्मशोधन गराउने पुण्य पर्वका रूपमा लिइन्छ। अज्ञानवश वा भूलवश गरेका दोषहरूको प्रायश्चितका लागि र भविष्यमा यस्ता गल्ती नदोहोर्याई सत्मार्गमा अभिप्रेरित हुन यस दिन प्रातकालमा नदी
वा तीर्थ तटमा गएर वैदिक विधि अनुसार संकल्प गरेर सूर्य आराधना, प्राणायाम, अग्निहोत्र, ऋषि पूजनद्वारा शारीरिक, मानसिक र आध्यात्मिक शुद्धिका कर्महरू गरिन्छन्। यसरी देह शुद्ध गरी देवता, सप्तऋषि र पितृको नाममा तिल कुशसहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषि तर्पणी पनि भनिन्छ। यस दिनमा कश्यप, अत्रि, भारद्वाज, गौतम, जगदग्नि, वशिष्ठ र विश्वामित्र सप्तऋषिलाई तर्पण दिने गरिन्छ। यी कर्महरू गर्दा कुनै पनि व्यक्ति देव ऋण, ऋषि ऋण र पितृ ऋणद्वारा मुक्त हुने विश्वास रहिआएको छ। प्राण प्रतिष्ठा मन्त्राणाको अर्थ त्यही हो, प्राण प्रतिष्ठा। मैले देवताहरूको प्राण प्रतिष्ठा भयो अनि वेदद्वारा उसलाई अभिषेक गरेर मन्त्रद्वारा उसलाई फुकेर अनि आफूले आफ्ना पूर्वजहरू सारा ऋषिहरूलाई तर्पण गरेर अनि त्यो विधि आफ्ना कुल लगाएर कुलपितृहरूलाई चढाएर लगाउने परम्परा यो प्रतिष्ठा गरेको जनैको। यसै गरी जनै पूर्णिमामा रक्षाबन्धन वा राखीका रूपमा तामसिक वृत्तिको नाश होस् र सात्विक वृत्तिको विकास होस् भने हातमा डोरो बाँध्ने चलन छ। रक्षाबन्धन अर्थात् खराब आचरणहरूबाट रक्षा। येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वा प्रतिबध्नामि रक्षेमा चलमाचल। अर्थात् सत्ययुगमा दानवद्वारा लखिटिएका देवगणहरूलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी भन्छन्, दानव राजा बलिराजालाई उनको सुरक्षाको लागि जुन बन्धनले बाँधेका थिए त्यही बन्धन तपाईँको हातमा पनि बाँधिदिएको छु, तपाईँको रक्षा होस्। हो, वास्तवमा नै यो एउटा रक्षा कवच हो। रक्षाबन्धन पर्वमा पहाडी समुदायले आफ्ना पुरेत र बाहुनद्वारा सबैले आफ्नो हातको नाडीमा रक्षाबन्धनको रूपमा जनै धागो बाँध्ने गर्छन् भने तराई क्षेत्रमा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र सफल जीवनको कामना गर्दै हातमा कलात्मक राखी बाँधि आफ्नो रक्षाको वचन लिने चलन रहेको छ। दिदी बहिनीहरूले रक्षाबन्धनको रूपमा दाजुभाइहरूलाई त रक्षाबन्धन लगाउने चलन छ। त्यो एउटा दिदीबहिनी र दाजुभाइको बिचको आपसी प्रेम सद्भावलाई सधैँ कायम बनाइरहोस् भन्ने खालको कुरा एउटा समाजमा एकातर्फ त्यो चलन चल्तीमा छ। नेवार समुदायमा आजको दिनलाई गुन्हु पुन्ही भनी मनाइने चलन रहेको छ। परम्परा अनुसार यस दिन नौ थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि क्वाँटी बनाएर खाने चलन छ। यसरी तयार गरेको क्वाँटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाका कारण चिसो भएको मौसममा शरीरमा ताप सञ्चार हुने विश्वास गरिन्छ। सिद्धार्थ गौतमले आजकै दिनमा काम शक्तिमाथि विजय प्राप्त गरेको स्मरण गर्दै बौद्ध धर्म मान्नेहरूले पनि विभिन्न पवित्र तीर्थस्थलहरूमा गई मेला भर्ने गर्छन्। आजको दिन पशुपतिनाथ, सैलुङ, कालिन्चोक, हलेसी, नगरकोट, कुम्भेश्वर तथा गोसाईकुण्ड जस्ता तीर्थक्षेत्रमा भक्तजनहरूको ठूलो घुइँचो तथा मेला लाग्ने गर्दछ। यस पर्वमा हिन्दू धर्म मान्नेहरू मनमा संकल्प गर्दै चुपचाप तीर्थाटनमा हिँडेका हुन्छन् भने बौद्ध धर्म मान्नेहरू आफ्नै प्रकारको नाचगान गर्दै अघि बढिरहेका हुन्छन्। आजको भौतिक समाजमा जनै धारण गर्नुलाई पाखण्ड र आडम्बर ठान्नेहरू अवश्य छन्। जनैको धार्मिक र सामाजिक मान्यताबारे जानकार नभएर हो वा
जनैमा विश्वास नभएर हो आज जनै लगाउँदा लाज मान्नेहरूको जमात बढेर गएको देखिन्छ। तर अहिलेको समयमा जनैको झन बढी आवश्यकता छ भन्नुमा दुई मत नहोला। अहिलेका मानिसमा असीमित इच्छाहरू र मानसिक विकार बढेर जानुका साथै भोगवादी सभ्यतामा चाहना र चुनौती बढेका छन्। त्यसैले यो आजको समयमा मानिसलाई अनुशासन र आचार संहिताको झन बढी खाँचो छ। त्यसैले जनै र जनै पूर्णिमाको महत्त्व अझ बढ्दो छ। वास्तवमा यो षट विकारहरू जुन काम क्रोध लोभ मोह आदिका जुन षट विकारहरू छन् यसको लागि जनैले गएर यो काम नगर भनेर भन्ने होइन, तर जुन संस्कार हामीले सिकाइएको हुन्छ व्रतबन्द गरिसकेपछि तिमी यो नित्य कर्ममा गर्नुपर्छ, बिहान उठेर यति जप सन्ध्या गर्नुपर्छ, यसरी शौच स्नान यसरी गर्नुपर्छ, त्यसपछि यो कर्म गर्नुपर्छ भन्ने जुन संस्कारित भएको व्यक्तिले आफ्ना कर्मेन्द्रिय र ज्ञानेन्द्रहरूलाई नियन्त्रणमा राख्न सक्ने उसले शक्ति प्राप्त गरेको हुन्छ। त्यो शक्तिद्वारा उसले चाहिँ त्यो आफ्ना षट विकारहरूलाई नियन्त्रणमा राख्न सक्छ। आधुनिक युवामाझ जनै अलोकप्रिय छ। जनै लगाउँदा लाज मान्नेहरू पनि धेरै भेटिन्छन्। जनै एउटा रिमाइन्डर हो। जनैले मानिसलाई बारम्बार सत्कर्ममा लाग्ने प्रेरणा दिन्छ। तर जनैको महत्त्वलाई नबुझी दुष्कर्म गर्नेहरूको पनि समाजमा बलियो उपस्थिति छ। जनै लगाएर पनि जनैको महिमा अनुसार आफ्नो जीवन यापन नगर्नेहरू पनि धेरै छन्। समस्या जनैमा होइन व्यक्तिमा छ, त्यसैले जनै फालेर समस्याको समाधान हुँदैन। इफ क्यारेक्टर इज लस्ट एभ्रिथिङ इज लस्ट। र त्यही सदाचारसँग के जोडियो? व्रतबन्ध जोडियो। त्यही व्रतबन्धसँग के जोडियो? जनैको विधान जोडियो। र त्यही जनैको विधानले के गरा त उसलाई? ल है तिमी आचरणयुक्त जीवन, आचारमूलक जीवन तिमीले बिताउनु पर्छ, यो आचारलाई यो सदाचारलाई तिमीले नभुल भनेर हामीलाई शिक्षा दिएको हो। अब त्यो शिक्षा बुझिदिएको भए आज नेताहरू सन्त जस्ता हुने थिए, त्यो सदाचार बुझिदिएको भए आज भ्रष्टाचार हुने थिएन, त्यो सदाचार बुझिदिएको भए आज एचआइभी एड्सको डरलाग्दो विश्वमा जुन समस्या छ त्यो समस्या हुने थिएन, यो सदाचार बुझिदिएको भए आज यौन दुर्व्यसन यो छाडा दुर्व्यसनको रूपमा एउटा सेक्सुअल एक्सप्लोजन जुन आज विश्वको लागि ठुलो एउटा प्रब्लमको रूपमा देखा परेको छ त्यो प्रब्लम आउने थिएन। यानि कि यो जनेऊ हेर्दा सामान्य हो तर जनेऊले मान्छेलाई एउटा अनुशासनमा चरित्रमा आचार संहितामा यति राम्रोसँग बाँध्नका लागि आधार दिएको छ कि यसलाई परिपालन गर्ने हो भने नेपालका जति पनि समस्या छन् नारीको शोषणका समस्यादेखि लिएर दुर्व्यसनकादेखि लिएर एचआइभी एड्सदेखि लिएर भ्रष्टाचारदेखि लिएर हिंसा हत्यादेखि लिएर सबै समस्याहरू आउँछन्। नयाँ पुस्तामा यसको महत्त्व र यसको संस्कारबारे जानकारी गराउनु अघिल्लो पुस्ताको दायित्व हो। हाम्रो हजुरबाले बुवालाई, बुवाले हामीलाई र हामीले हामी पछिका पुस्तालाई त्यो ज्ञान र महत्त्वबारे जानकारी दिनु हामी सबैको कर्तव्य हो। जनै लगाएपछि सामान्य रूपमा दैनिक व्यवहार पनि परिवर्तन हुन्छन्। जस्तो व्रतबन्ध गरिसकेपछि बिहान उठेर नित्य कर्म सकेपछि जनै चोख्याउन र जनैलाई शक्ति दिन गायत्री मन्त्रको उच्चारण गर्नुपर्दछ, जसलाई सञ्जय पनि भनिन्छ। आफ्नो खानाको थालको वरिपरि पानीको घेरा हालेर थाल बाहिर केही मात्रामा दाल भात र तरकारी राख्नुपर्दछ, जसले आफूले खाना खानुभन्दा पहिले आफ्ना पुर्खा कुलदेवता र पितृलाई सम्झेर अथवा चढाएर खानुपर्छ भन्ने बुझिन्छ। शौचालय जाँदा कानमा जनै बेरेर मात्र जानुपर्ने नियम हुन्छ। शौचपछि पनि राम्ररी हात मुख सफा गर्ने नियम हुन्छ। सामान्यतया
जनैलाई बाल मनोविज्ञानसँग जोडेर हेर्न सकिन्छ। हरेक बिहान उठ्ने बित्तिकै एउटा 8 वर्षको बालकलाई के याद हुन्छ भने, मैले जनै लगाएको छु, मैले नित्य स्नान गर्नुपर्छ, फोहोरी भएर बस्नु हुँदैन, सधैँ दिसा पिसाब गरिसकेपछि राम्ररी हात सफा पानीले पखाल्नुपर्छ भन्ने कुरा उसको शरीरमा रहेको जनैले सम्झना गराउँछ, जसले गर्दा कैयौँ रोगबाट छुटकारा पाइनुका साथै स्वच्छ समाज निर्माण गर्न सकिन्छ। आज संयुक्त राष्ट्रसङ्घले लाखौँ लाख डलर खर्च गरेर विश्वव्यापी रूपमा इन्टरनेसनल ह्यान्ड वास डे मनायो। अब यानि कि अब यो जनै लगाएको मान्छेलाई इन्टरनेसनल ह्यान्ड वास डे मनाउनु पर्दैन भन्ने बुझौँ। यानि कि जनै लगाएको 8 वर्षको बच्चालाई के थाहा छ, के रिमाइन्ड हुन्छ भने, मैले जनै लगाएको छु, मैले चाहिँ बासी भात खानु हुँदैन है, मैले जनै लगाएको छु, मैले नित्य स्नान गर्नुपर्छ है, मैले जनै लगाएको छु, मैले चाहिँ दिसा पिसाब गरिसकेपछि राम्रोसँग प्रक्षालन गर्नुपर्छ है, त मजाले राम्रोसँग हात धुनुपर्छ है। यसरी जनैको नियम, अनुशासन र महत्त्वलाई आजसम्म पनि कुनै न कुनै रूपमा हामीले पालना गरिरहेका छौँ। कुनै पनि बच्चा जन्मेको 10 दिनमा गरिने न्वारन, 8 देखि 12 वर्षसम्म गरिने व्रतबन्ध, वयस्क भएपछि गरिने विवाह र मृत्युपछि गरिने दाह संस्कार, यी कुनै पनि संस्कार बिना सामाजिक जीवन अगाडि बढाउन सकिन्न। परम्परागत समयमा छोरीलाई हरेक संस्कारमा सहभागी गराइए तापनि बीचको समयमा छोरीलाई व्रतबन्ध संस्कारबाट वञ्चित गराइएको थियो। अहिले आर्च नारीहरूलाई जनैको व्यापक रूपमा व्यवस्था गरिएको छैन, तर त्यसमा दुईवटा तर्क छन्। एउटा तर्क के भने कि नारीलाई जनै लगाउन दिएन, नारीमाथि अन्याय भयो भन्ने रूपमा हेरे पनि भयो, अथवा अर्को रूपमा होइन, नारीलाई नारी आफै पूज्य छिन्, नारी आफै श्रद्धामय छिन्, नारी आफै शीलवती छिन्, नारीमा नैतिकताको गुण पुरुषको तुलनामा बढी हुन्छ, नारीमा आचार संहिताको भाव पुरुषको तुलनामा बढी हुन्छ, त्यही भएर नारीलाई जनैको बन्धन चाहिँदैन। नारीलाई यज्ञोपवीतको पुरा अधिकार छ, तर नारीको आफ्नो प्राकृतिक जुन बनोट छ त्यो र स्वभावैले ईश्वरको सिर्जना अनुसार नारीमा सबै सद्गुण आफै छन् भने, सद्गुणको विकासका लागि आचार संहिताको पालनका लागि जनैको बन्धनमा बाँधेर त्यहाँ आचार संहिता हुने होइन, त्यो छँदैछ भनेर सम्मान गरेको पनि हो। नारी त आफै त्यागकी मूर्ति, सेवाकी मूर्ति, अब ज्ञानकी, निष्ठाकी, पवित्रताकी, आचार संहिताकी, चरित्रकी प्रतिमूर्ति नै हो। र अहिले पनि विश्वको रेकर्ड हेऱ्यो भने आचार संहिता भङ्ग गर्नेमा, चरित्रहीन व्यक्तिहरूको चर्चामा पुरुषकै नाम बढी आउँछ अहिले पनि, चाहे त्यो अमेरिका होस् चाहे युरोप होस्, किनकि भगवान्को त्यो सृष्टि नै यस्तो छ जहाँ नारीमा त्यो कोमलता, पवित्रता, त्यो सद्गुण, त्यो क्वालिटी, ह्युमन क्वालिटिज, ह्युमन भ्याल्युज जुन भनिन्छ त्यो नारीमा बढी छ। त्यसकारण चाहिँ नारीलाई जनेऊको बन्धन राखिएन भनेर नारीलाई सम्मान गरेको हो। त्यो समयमा छोरी विवाह पश्चात श्रीमानको घरमा जाने र आफ्ना बुवा आमाको काज क्रियामा संलग्न हुन नपाउने व्यवस्था थियो, तर हाल आएर समय परिवर्तन भएको छ। आजको समयमा महिलाले पनि व्रतबन्ध गर्ने गरेको पाइएको छ। जनै धर्ममय, यज्ञमय, निष्ठामय, संकल्प, सत्य वचन, प्रतिज्ञाको प्रतीक हो भने त्यो प्रतीकमा सबैलाई अधिकार छ। त्यसैले जनैमा रहेको 6 डोरामध्ये 3 डोरा नारीको, 3 डोरा पुरुषको भएको कुरा वेदमा उल्लेख छ। त्यसैले हरेक पुरुषले आफ्नो विवाह गर्दा पुरानो जनै फेरेर नयाँ जनैको धारण गर्नुपर्ने हुन्छ। त्यो नयाँ जनै गायत्री मन्त्रद्वारा अभिमन्त्रित भएको अनि जनैका 3 डोरा आफ्नो र बाँकी 3 डोरा दुलहीको नाममा रहेकोले विवाह संस्कारमा पुरुषले अनिवार्य रूपमा नयाँ जनै फेर्नुपर्ने नियम रहेको छ। रातमा बाहिर नजानु, अब जाँड भाङ नखानु, जुवाताह नखेल्नु, बाहुल भनेको मान्नु, सत्य बोल्नु, अहिंसा अहिंसी बन्नु, अहिंसा गर्नु, आफ्नो स्वधर्म गर्नु र
गृहस्थ प्रवेश गर्नुलाई विवाह गर्नु त्यसलाई समावर्तन भन्छ। विवाह गर्दाका दिनमा अर्को तिन सारा जनै लगाउने कसकोलाई समा तिन सारा जनै दुलहीको। गायत्री उपासनालाई ब्रह्म उपासना, ज्ञान उपासना र सूर्य उपासनाको रूपमा पनि लिइन्छ अथवा समग्रमा आध्यात्मिक तेज बल निष्ठाको विकासका लागि ईश्वरी उपासनाको रूपमा पनि लिइन्छ। त्यसैले यस योग्य पवित्र संस्कारमा गायत्री मन्त्रको गहिरो समन्वय रहने गर्दछ। हरेक जनै तथा जनै डोरोलाई जनै पूर्णिमाको दिन गायत्री मन्त्रले नै अभिमन्त्रित गरेर सबैले आआफ्नो हातको नाडीमा रक्षाबन्धनको रूपमा तथा शरीरमा जनैको रूपमा यसलाई लगाइने गरिन्छ। नयाँ रक्षासूत्र र जनैहरू नयाँ धागोको तयार गरिएको जनैलाई त्यो दिन विशेष मन्त्रद्वारा अभिमन्त्रित गरेर हामीहरूले त्यो भित्र शक्ति तेज प्रवेश गरिसकेको धागोलाई जनैको रूपमा प्रवेश गर् शरीरमा धारणा गर्छौँ र जुन मन्त्र छ त्यो मन्त्रको प्रभावले समाजमा शान्ति कायम गरोस्, उसलाई रक्षा होस्, मारकाट नहोस्, उसलाई कुनै असजिलो नपरोस् भनेर चाहिँ उहाँहरूले आशीर्वाद दिने चलन छ र त्यो आशीर्वादबाट यो संसारमा सबै शान्ति फैलाउँछ र वास्तवमा यो कुरो हुन्छ, मन्त्रको प्रभाव चाहिँ छ। यसरी जनै लगाउने व्यक्तिले सधैँ बिहान जनै समातेर गायत्री मन्त्र जप गर्दा जनै शुद्ध हुने र दैविक शक्ति प्राप्त हुने विश्वास रहेको छ। जिन्दगीभरि उसको गायत्री नै आधार बन्छ, सारा जीवन उसको गायत्री आधार बन्छ। किनकि फेरि मैले अघि नै भने गायत्री भनेको अर्को मानेमा प्राणको उपासना हो। गयान प्राणान त्रायते या सा गायत्री, गायत्री भनेको प्राणको उपासना हो, प्राणको उपासना भनेको चेतनाको उपासना हो। किनकि प्राण नै चेतना हो र त्यही चेतना नै ईश्वर हो, त्यही ईश्वरलाई हामीले ब्रह्म भनेर सम्बोधन गरेका छौँ। त्यसैलाई अहिले कस्मिक एनर्जी, युनिभर्सल एनर्जी, क्वान्टम एनर्जी भनेर साइन्टिस्टहरूले स्वीकार गरेका छन्। ईश्वर अर्थात् भगवान् जो अदृश्य छन्, जसलाई हामीले हाम्रो आँखाले हेर्नु होइन मनले अनुभव गर्न मात्र सक्दछौँ, तर हामीले कहिल्यै नदेखेको त्यो ईश्वरलाई सधैँ पुकारिरहेका हुन्छौँ। त्यस्तै यो जनै जुन वैदिक छ अनि वैज्ञानिक छ, अनुशासित छ अनि शोभनीय छ, शरीर रहुन्जेल छ अनि मरणोपरान्त पनि छ। हो, यदि कुनै व्यक्तिको मृत्यु भएको खण्डमा उसलाई दाह संस्कार गर्नुभन्दा पहिले जनै लगाइदिएर उसको कानमा गायत्री मन्त्र वाचन गर्ने चलन रहेको छ। अन्तिम विदाईका लागि र अन्तिम यात्रा त झन् महत्त्वपूर्ण यात्रा हो। हामी पो रोइरहेका छौँ मऱ्यो भनेर, हामी रोइरहेका छौँ मऱ्यो, हाम्रो आमा मऱ्यो, हाम्रो बुवा मऱ्यो, काका दाई भाइ हामी रोइरहेका छौँ, तर वास्तवमा उसले त झन् महत्त्वपूर्ण यात्रा सुरु गर्यो हो। स्थूल शरीरले गरिने यात्राभन्दा सूक्ष्म शरीरले गरिने यात्रा त झन् बढी पावरफुल छ। गायत्री मन्त्रबाट ब्रह्मचर्य आश्रमबाट जीवन सुरु गर्यो, औपचारिक सुरुवात ब्रह्मचर्य आश्रमबाट गायत्री मन्त्रद्वारा जनै धारण गरेर यात्रा सुरु गर्यो अनि सन्यास भयो। ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास, सन्यास भयो, सन्यासमा पनि फेरि पूर्ण सन्यास यानि कि बिदा नै भयो। अब स्थूल शरीरलाई त्यागै गर्यो, त्यो बेला फेरि उसलाई गायत्री मन्त्र जहाँ से आयो वहाँ गया। धर्म अफिमको गोली हो भन्ने कार्ल मार्क्सले पनि यदि जनैको महत्त्वलाई बुझेको भए सायद जनै लगाउँथे होलान्। उनको पालामा विज्ञानको चमत्कार, नयाँ नयाँ खोज अनि क्वान्टम फिजिक्सको कुरा उठेकै थिएन। त्यति बेला संसारमा सबैभन्दा ठूलो शक्ति भनेकै एटमिक एनर्जी थियो अनि त्यसलाई पनि विभाजन गर्न सकिन्न भन्ने थियो। तर पछि समय फेरिँदै आयो र एटमलाई विभाजन गर्न सकिन्छ अनि त्यसभित्र इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन छ भन्ने पत्ता लाग्यो। अनि पछि गएर क्वान्टम भ्याकुम र क्वान्टम सेल्फको कुरा आयो। त्यही क्वान्टम भ्याकुमलाई नै पूर्ण मान्न सकिन्छ। जसरी ब्रह्मा, विष्णु र महेश्वर
अनि दुर्गा सरस्वती र लक्ष्मीलाई तीन सत्ताको रूपमा जनैमा रहेका तीनवटा डोरामा परिकल्पना गरिएको छ। त्यसै गरी ब्रह्मा प्रोटोन, विष्णु न्युट्रोन र महेश्वर इलेक्ट्रोन भनेर लिन सकिन्छ। हामीसँग भएको वेद यति गहिरो छ कि जति समय बित्दै गयो यसमा भएका नयाँ नयाँ कुराहरू उति नै प्रस्फुटन भएर बाहिर आएको छ। त्यसैले जनै सदाचारको आधार हो। सृष्टिमा रहेका तीनवटा तत्त्वलाई हाम्रो एउटा जनैमा राखिएको छ, ब्रह्मा विष्णु महेश्वर अथवा सत्तो रज र तमलाई नै जनै मार्फत बोकेर हिँडेका हामीले कहिले पनि सामान्य कर्म, कुकर्म अथवा दुर्व्यवहार गर्नु हुँदैन, किनकि हामी विशिष्ट हौँ, किनभने हामीले जनै लगाएका छौँ। सङ्कल्प गरौँ सदाचारको, प्रतिज्ञा गरौँ प्रेमको। A complete bundle of art, information and entertainment. NKTV.